नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा विभिन्न नर्मल जबहरू चाहिँ खोलिरहेका छन्, ती जबहरूमा चाहिँ तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा तपाईँको डेरी फार्म, त्यस्तै पछाडि क्लिनर र साथै तपाईँको बुचर जबहरू चाहिँ खोलिरहेको छन्। ती जबमा चाहिँ यदि तपाईँको स्किल एक्सपिरियन्स अलिकति कम छ भने पनि तपाईँले आफ्नो एउटा सिभी बनाएर अनलाइन जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र अनलाइन जब एप्लाई गरिसकेपछि तपाईँको जानेको लागि धेरै खर्च लाग्दैन, तर तपाईँको सिओरे सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले तपाईँले आफ्नो समय मिलेअनुसार विभिन्न कम्पनीहरूमा चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले त्यसदेखि पछाडि यदि तपाईँ अब आर्यनको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यी सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा यहाँ आएर रिड गर्न सक्नुहुन्छ, भिडियोहरू चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको तपाईँको आयरल्यान्ड जाने प्रोसेसहरू के कस्तो छ, कति कमाइ हुन्छ, कसरी जाने, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट तपाईँले भिडियो सिडियो चेक गर्नुभयो भने सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। किनभने अब योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूसँग चाहिँ धेरै नलेज हुन्छ। त्यो भएको कारणले तपाईँले आफ्नो अलिकति समय निकालेर त्यो भिडियोहरू चाहिँ चेक गर्नुहोला। त्यसदेखि पछाडि भनेको तपाईँले चाहिँ यहाँ विभिन्न साइटहरू रहेको छन् जबहरू एप्लाई गर्ने, तपाईँले यी साइटहरूबाट चाहिँ विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग कुन जबको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर यी साइटहरूबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँले डेरी फार्ममा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि म तपाईँलाई अरू बुचरको, त्यस्तै पछाडि तपाईँले क्लिनर, त्यस्तै पछाडि कुक, यस्ता खालका जबहरू पनि कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ देखाउनेछु। र यो कम्पनीमा तपाईँ आउनुभयो भने यो चाहिँ तपाईँको बुचरको जब रहेको छ अथवा मासु काट्ने जब रहेको छ, यसमा चाहिँ तपाईँको त्यत्रो धेरै एक्सपिरियन्सहरू हुन जरुरी छैन भनेको छ। र के काम गर्नुपर्छ भन्ने कुराहरू यहाँ आएर तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि एप्लाई गर्न चाहनुभयो भने यहाँबाट तपाईँले आफ्नो जागिरको लागि आवेदन दिनुभएको छ, त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँले भनेको छ लेट स्टार्ट भनेको छ, यहाँ तपाईँले क्लिक गरेर चाहिँ आफ्नो सामान्य विवरणहरू राखेर सिभी अपलोड गर्न चाहिँ सक्नुहुन्छ। र यहाँ तपाईँले कन्टिन्यू गर्नुहोला। यति गरिसकेपछि अलिकति मुनि तपाईँले सिभी अपलोड गर्न भन्छ, त्यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरिदिनु पऱ्यो। त्यस्तै कि अलिकति मुनि तपाईँ गइसकेपछि चाहिँ यहाँ तपाईँले अब मेल फिमेल के हो भनेर सिलेक्ट गर्नु भनेको छ, आफ्नो नाम लेख्नु भनेको छ, थर लेख्नु भनेको छ, फोन नम्बर, इमेल आइडी, त्यस्तै पछाडि तपाईँको आफ्नो एड्रेस लेख्नु भनेको छ। यहाँबाट तपाईँले कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ, तपाईँले नेपाल सिलेक्ट गर्ने अप्सन पनि यहाँ तपाईँको मिल्छ। त्यो भएको कारणले अब नेपालबाट पनि यदि तपाईँले चाहिँ सिलेक्ट गर्छ भने नेपालबाट पनि जान मिल्छ। तपाईँले यहाँ नेपाल लेखेर आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोला। त्यसदेखि पछाडि अलिकति मुनि गएर तपाईँले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले एकदम सजिलो छ, यो तरिकाबाट बुचरको लागि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यसरी एप्लाई गर्न सक्नुहुन्छ। यसमा त्यही हो, तपाईँले आफ्नो एउटा बुचर सम्बन्धीको चाहिँ सिभी बनाउनु पऱ्यो। त्यसदेखि पछाडि चाहिँ तपाईँले यहाँ सामान्य आफ्नो विवरणहरू राखेर यसरी 2 मिनटभित्रमा चाहिँ फर्म फिलअप गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। त्यसदेखि पछाडि अर्को बुचरकै जब रहेको छ, त्यसमा पनि तपाईँले एप्लाई गर्ने तरिका त्यही रहेको छ। तपाईँले यहाँ के काम गर्नुपर्छ, के कस्ता सेवा सुविधाहरू मिल्छ भन्ने कुराहरू रिड गर्नुहोला। त्यसदेखि पछाडि चाहिँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ, तपाईँले सिभीहरू एप्लाई गर्नको लागि कुनै पनि पैसा लाग्दैन भनेर यहाँ भनेको छ। सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँ चेक गरेर तपाईँले फर्म फिलअप गर्ने तरिका त्यही हो, मेल फिमेल चुज गर्नु पऱ्यो, आफ्नो नाम थर, फोन नम्बर, इमेल आइडी, त्यस्तै पछाडि तपाईँको एड्रेस, पोस्टल कोड र यहाँ तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्नु पऱ्यो। त्यस्तै अलिकति मुनि तपाईँले यहाँ भनेको छ तपाईँको वर्क एक्सपिरियन्स अथवा तपाईँले चाहिँ के कति स्यालेरी चाहिँ आयरल्यान्डमा लिन चाहनुहुन्छ भनेको छ। तपाईँले आफ्नो हिसाबले चाहिँ तपाईँले घन्टाको 13 युरोमाथि अथवा तपाईँले सालको चाहिँ 30,000 युरोदेखि 35,000 युरोसम्म भनेर गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो आयरल्यान्डको लागि जबहरू एप्लाई गर्ने साइट र धेरैजनाको सिलेक्ट भएको भनेको चाहिँ यो जब्स इन आयरल्यान्ड भन्ने साइट रहेको छ। यो साइटमा आएर चाहिँ तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जब चाहिँ यसरी सर्च गर्न सक्नुहुन्छ। तपाईँले डेरी फार्ममा एप्लाई गर्ने हो अथवा क्लिनरमा एप्लाई गर्ने हो, जुनै जब पनि तपाईँले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि त्यहाँ भएको विभिन्न जबहरू देखिन्छन्। अब यी सबै जबहरू चाहिँ तपाईँले एप्लाई गर्न मिल्छ भन्ने कुराहरू हुँदैन, किनभने त्यहाँ कतिपय जबहरू चाहिँ जुन मान्छे आयरल्यान्डमै छ उनीहरूको लागि मात्र हुन्छ। त्यो भएको कारणले यी जबहरू तपाईँले चेक गर्नु पऱ्यो। त्यहाँ तपाईँले इमेल आइडी दिएको रहेछ भने तपाईँले इमेल आइडी मार्फत चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँको यहाँ गभर्मेन्टको आइडी माग्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले एप्लाई गर्न मिल्दैन। तपाईँले जुन जबहरूमा चाहिँ इमेल आइडी देखाएको हुन्छ तिनै जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। इमेल आइडीमा आफ्नो सिभी पठाएर
तपाईले जबमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट यहाँ आएर तपाईँले चेक गर्नुहोला, तपाईँले अब यो डेरी फार्मको मात्र नभएर अरू जुनसुकै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ नि, तपाईँले यो माथि सर्च भन्ने ठाउँमा सर्च गर्न सक्नुहुन्छ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू चाहिँ यहाँबाट खोजेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अब नेपालबाट प्राय तपाईँको जानुभएको भनेको चाहिँ डेरी फार्ममा जानुभएको छ नेपालीहरू, त्यस्तै पछाडि भनेको तपाईँको कुक, त्यस्तै पछाडि फोर्कलिफ्ट अपरेटर, यस्तै जबहरूमा चाहिँ धेरै नेपालीहरू त्यहाँ गइसक्नु भएको छ। अहिलेसम्म 300 भन्दा माथि नेपाली चाहिँ त्यहाँ पुगेको छन्। त्यो भएको कारणले तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको चाहिँ तपाईँले सिभी बनाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्लिनरको जबहरू उपलब्ध छन्, त्यस्तै पछाडि तपाईँको वेटरको जबहरू उपलब्ध छन्। तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो चाहिँ सर्च गर्न सक्नुहुन्छ। र यहाँ मैले तपाईँलाई अघि पनि भनेको है, सबै जबहरू चाहिँ हामीले एप्लाई गर्न मिल्दैन, त्यहाँ तपाईँले चेक गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि तपाईँले अब यो आरएनको लागि अर्को एउटा रहेको छ साइट, jobs.ie भन्ने रहेको छ। यो साइटबाट पनि तपाईँले चाहिँ त्यहाँ भएका विभिन्न जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले यहाँ आएर तपाईँले सर्च गर्न सक्नुहुन्छ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ। यदि तपाईँको चाहिँ अब सेक्युरिटी गार्डको एक्सपिरियन्स छ भने सेक्युरिटी गार्ड सम्बन्धी पनि थुप्रै जबहरू आयरल्यान्डमा उपलब्ध छन्। तपाईँले चाहिँ आफ्नो सिभी बनाएर यहाँ भएका विभिन्न सेक्युरिटी गार्डका जबहरूमा पनि एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला, र तपाईँले अब मिल्ने जुल्ने जबहरू चाहिँ देख्नुभयो भने तपाईँले पहिले डिस्क्रिप्सनहरू रिड गर्न सक्नुहुन्छ, कति वर्षको वर्क एक्सपिरियन्सहरू मागेको छ, त्यस्तै पछाडि तपाईँको के कस्तो वर्क एक्सपिरियन्सहरू हुन जरुरी छ भन्ने कुराहरू चाहिँ सबै रिड गरेर, त्यस्तै पछाडि तपाईँले यहाँ आफ्नो सामान्य विवरणहरू राखेर सिभी अपलोड गरेर चाहिँ यी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँको ड्राइभिङको हुन्छ, प्लम्बरको हुन्छ, इलेक्ट्रिसियनको हुन्छ, जुनसुकै जबको चाहिँ तपाईँले यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँको आयरल्यान्डको लागि अब यदि तपाईँले अलिकति स्किलवाला जबहरूमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको 2 वर्ष माथिको चाहिँ वर्क एक्सपिरियन्सहरू हुन जरुरी छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अहिलेको अवस्थामा धेरैजना साथीहरूको आयरल्यान्डको छनौट भइरहेको छ, तर तपाईँको अब के हुन्छ भन्दाखेरि अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँको त्यहाँ एउटा जब निक्लेको छ भने एप्लाई गर्ने चाहिँ तपाईँको 10-15 जना 20-25 जनै हुन्छ। त्यो भएको कारणले अब तपाईँले एप्लाई गरेपछि तपाईँको सियोरै छनौट हुन्छ, 100% भिसा लाग्छ भन्ने कुरा हुँदैन। तपाईँले आफ्नो राम्रो सिभी बनाएर समय मिलेअनुसार चाहिँ ट्राई गर्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो। यदि तपाईँको अब कुनै कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। तपाईँले अब नेपालबाट अथवा नेपालभन्दा बाहिरका कन्ट्रीहरूबाट पनि ट्राई गर्न सक्नुहुन्छ। कतिपय साथीहरू चाहिँ धेरै जसो तपाईँको दुबई, कुवेत, यी विभिन्न कन्ट्रीहरूबाट चाहिँ आयरल्यान्डतिर गइराख्नु भएको छ। र साथै यदि तपाईँ चाहिँ युरोपकै अरू कन्ट्रीतिर हुनुहुन्छ, त्यहाँ तपाईँको कमाइ कम छ भने त्यहाँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मेन कुरो भनेको तपाईँको वर्क पर्मिट हुनु पऱ्यो। वर्क पर्मिट भइसकेपछि तपाईँ चाहिँ जुनै कन्ट्रीबाट पनि आयरल्यान्ड चाहिँ जान सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।